हेलो एभ्रिवान, वेलकम टु लर्निङ टाइम नेपाल। सबैभन्दा सुरुमा सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। मलाई थाहा छ तपाईँहरूमध्ये धेरैजनाले यो भिडियो दसैँको बेला हेर्नुहुने छैन र तर पनि म यो भिडियोलाई चाहिँ दसैँको बेला अपलोड गर्दैछु र यदि कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट डाउन। र हामी कक्षा 12को सामाजिक विषयको पाठलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज हामी कक्षा 12को सामाजिक विषयको एकाइ 4 पाठ 2 सामाजिक सम्बन्धहरूको विकास र सामाजिक अन्तर्निर्भरता भन्ने पाठ पढ्न गइरहेका छौँ। र सुरुमा हेर्न सक्नुहुन्छ मैले केही कुरा लेखेको छ यहाँ। आवर हिस्ट्री नोम्याडिक लाइफ डेभलपमेन्ट अफ सोसल रिलेसनसिप भनेर लेखेको छ। यो के भन्न खोजेको भन्दाखेरि चाहिँ यदि हाम्रो इतिहास पल्टाएर हेर्ने हो भने चाहिँ हामी घुमन्ते फिरन्ते जिन्दगीबाट चाहिँ हामी सामाजिक सम्बन्धको विकास गर्दै अहिलेको यो युगमा आइपुगेका हौँ। जब हामी घुमन्ते फिरन्ते जीवनमा चाहिँ अब हाम्रो सामाजिक सुरक्षाको आवश्यकता परेको थियो, खानाको आवश्यकता परेको थियो, त्यो क्रममा चाहिँ अब हामी परिवारमा बस्ने, समाजमा बस्ने हो, यसरी बिस्तारै बिस्तारै निर्माण हुँदै अहिलेको हाम्रो सामाजिक सम्बन्ध स्थापना भएको हो, यही कुरालाई भन्न खोजेको हो। र अब यो नोट्समा पढ्दै जाँदाखेरि केही अप्ठ्यारा शब्दहरू पनि आउँछन् र यसको अर्थ पनि यही नोटमा रहेको छ। यो हाइलाइट गरेका शब्दहरू चाहिँ अप्ठ्यारा वर्डहरू हुन् र यस शब्दको अर्थ पनि यही पाठमा अथवा यही नोटमा रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। समाज बन्नलाई व्यक्तिको आवश्यकता हुन्छ। व्यक्तिलाई समाजको आधारभूत एकाइ भनिन्छ। परिवारलाई समाजको आधारभूत संस्था मानिन्छ। वंश, कुल, गोत्र, समूह, नाता गोता, कुल, कुटुम्ब हुँदै सामाजिक संरचनाहरू विकसित भएको मानिन्छ। अर्थववेदमा परिवारलाई पहिलो संस्थाको रूपमा मानिएको देखिन्छ। पारिवारिक संस्थालाई अर्थववेदमा गार्हपत्य भनिन्थ्यो। ऋग्वेदमा जीवन, परिवार, दाम्पत्य विवाहसँग सम्बन्धित विभिन्न मन्त्रहरू समेत रहेका छन्। गाउँ सभा वा ग्राम सङ्गठनलाई अवहनीय भनिन्थ्यो। जनप्रतिनिधिहरू, गाउँ सभाका प्रतिनिधिहरू रहने संस्थालाई दक्षिणाग्नि भनिन्छ। जनपदको साझा संस्थालाई पहिचानलाई गण भनिन्थ्यो। एउटै परिवारका सदस्य भेला हुने, विचार विमर्श गर्ने, छलफल गर्ने, धार्मिक क्रियाकलाप गर्ने परिवारको सुरक्षा संस्थालाई विधथ भनिन्थ्यो। यसरी यहाँ विभिन्न गाह्रो शब्दहरूको अर्थ पनि यहीँ रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो एक मार्क्सवटामा आउन पनि सक्छ। यस पछाडि ऋग्वेदमा जन्मनलाई गोत्र वा पारिवारिक गोष्ठी भनिन्थ्यो। जन्मनहरू मिली 20 बन्दथ्यो, 20 मिलेर जन बन्दथ्यो। अब चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ अब एउटा फिगर बनाएको छ, त्यहाँबाट हेर्न बुझिहाल्नुहुन्छ तपाईँले। सुरुमा हेर्न सक्नुहुन्छ माथि परिवार छ, त्यस पछाडि परिवारबाट जन्मिने छोराछोरीलाई चाहिँ अब के भनिन्छ भन्दाखेरि चाहिँ जन्मन भनिन्थ्यो र त्यो छोराछोरीबाट पनि जन्मिने सन्तानलाई चाहिँ अब 20 भनिन्थ्यो र यही 20 मिलेर चाहिँ अब यसरी नै समाजको स्थापना भएको हो भन्ने कुरालाई चाहिँ यहाँबाट पुष्टि हुन्छ। यस पछाडि नोटमा हेरौँ। धार्मिक ग्रन्थहरूमा परिवारलाई पहिलो सामाजिक संस्थाको रूपमा उल्लेख गरिएको छ। समय क्रमसँगै गाउँ सभा, अड्डा अदालत, सेना, सिपाही, प्रहरी, प्रशासनिक केन्द्र राज्यका संरचनाकै रूपमा विकसित भएको देखिन्छ। नाता सम्बन्ध, कुल कुटुम्ब, गण, ग्राम, सङ्गठन, राज्यका नीति नियमहरू, कानुनहरू, दण्ड, सजाय, सीमाङ्कन, नक्साङ्कन, प्रशासनिक कार्य सञ्चालन गर्ने राज्यका निकायहरू संरचना उद्विकास हुँदै आए। सोही अनुरूप हाम्रो सामाजिक सम्बन्धहरू, व्यवहारहरू प्रस्तुत हुँदै आएको देखिन्छ। अब यसपछि पढ्नुपर्ने हाम्रो टपिक भनेको चाहिँ व्यक्तित्वका आधार, व्यक्तित्वका कर्तव्य र अधिकार। व्यक्तिको व्यक्तित्व जीवन जिउने आधार हो, समाजले हेर्ने दृष्टिकोण हो। पारिवारिक पृष्ठभूमि, पहिचान, इज्जत, प्रतिष्ठा, ज्ञानी, सर्जक, राजनीतिज्ञ, प्रसिद्ध जस्ता पक्षहरूले व्यक्तित्व निर्माण हुन्छ। असल, आत्मीय, अनुशासित, सहयोगी, हितैषी जस्ता व्यक्तित्व निर्माणका सकारात्मक दृष्टिकोणहरू हुन्। खराब नियत भएको, पक्षपाती, दुराचारी, अपराधी जस्ता नकारात्मक दृष्टिकोण भएका व्यक्तित्व आफ्नै शैली व्यवहारबाट पहिचान हुन्छन् वा मिल्छ। यसपछि हाम्रो छ व्यक्तित्वका आधार। पहिलो भनेको चाहिँ लोकतान्त्रिक आचरण अवलम्बन गर्ने, ज्ञान, सिप, क्षमता भएको, देश विदेशको बारेमा जानकारी हासिल गर्ने, धर्म, संस्कार, नीति नियम, सामाजिक मूल्य मान्यता प्राप्त गर्ने र जीवनको लक्ष्य उद्देश्य हासिलमा निरन्तरता दिने। अब यो फिगरमा हेर्न सक्नुहुन्छ। अब व्यक्तित्व कस्तो प्रकारको हुनसक्छ भन्दाखेरि चाहिँ आध्यात्मवादी हुनसक्छ, जसले भगवान्लाई मान्ने। अर्को व्यक्तिवादी हुनसक्छ, आदर्शवादी हुनसक्छ। र अब यदि हामी नेपाली समाजमा हेर्ने हो भने चाहिँ हाम्रो व्यक्तित्व चाहिँ पूर्वीय दर्शन यानि इस्टर्न फिलोसफीले चाहिँ प्रभाव पारेको देखिन्छ। हाम्रो चरित्र त्यही अनुसारको भएको हाम्रो देख्न सक्छौँ। व्यक्तिहरू आदर्शवादी जुन जीवनको आदर्श मान्दछन्। आध्यात्मवादी व्यक्तिहरू धर्म, संस्कार, मोक्ष प्राप्ति, जीवनलाई परम्परागत रूपमा बिताउने सोच राख्दछन्। आधुनिक सोचाइ जीवनलाई सफल र सरल बनाउने, व्यक्तित्व अथवा व्यक्तिगत लाभ वा हितको लागि पर्ने सुख, सुविधा, आराम, भौतिक सुविधा ध्यान दिने आदि।
अर्को भनेको चाहिँ अब हाम्रो अन्तिम भनेको चाहिँ परिवार र पारिवारिक आदर्श। व्यक्तिलाई समाजको आधारभूत एकाइ मानिन्छ। परिवार र समाजको आधारभूत संस्था मानिन्छ। समान दृष्टिकोण, समान विचार, समान उद्देश्यका भएका व्यक्तिहरूको समूहलाई परिवार भनिन्छ। परिवारले कुनै सदस्यहरूको हित वा कल्याणका लागि, जीवनको लक्ष्य प्राप्तिका लागि पारिवारिक पृष्ठभूमि, परम्परा, इज्जत, प्रतिष्ठा, पेशा आदिको आधारमा जीवनशैलीको विकास, दृष्टिकोण, सत्यमा लाग्ने, असल चरित्रवान बन्ने परिवारको लक्ष्यलाई ग्रहण गर्दै अगाडि बढ्ने सोही बाटो वा मार्ग नै पारिवारिक आदर्श हो। जस्तै पारिवारिक पृष्ठभूमि, पेशा, इज्जत, प्रतिष्ठा, अभ्यास, संस्कारले व्यक्तिको व्यवहार आचरणलाई मार्गदर्शन गर्नु। र पारिवारिक दर्शन अथवा आदर्श कायम गर्ने उपायहरू के हुन् त भन्दाखेरि चाहिँ पारिवारिक लक्ष्य उद्देश्य हासिलमा निरन्तरता दिने, पारिवारिक पृष्ठभूमि, सामाजिक अभ्यास, परम्परा, नाता गोता, कुल कुटुम्बसँग आत्मीय सम्बन्ध कायम राख्ने, शिक्षा, ज्ञान सिप, अभिवृद्धि, असल आचरण र व्यवहारबारे बोध हुनु अथवा बोध गर्ने, सामाजिक घुलमिल, धर्म, संस्कार, नीति नियमको पालना, जिम्मेवारी र उत्तरदायित्व बोध गर्नु, मिलनसार आत्मीय सहिष्णु सहयोगी भावना विकास गर्नु। अब अर्को टपिक हाम्रो चाहिँ सामाजिक अन्तर्निर्भरता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ परिवारलाई समाजको आधारभूत संस्था भनिन्छ। कुल कुटुम्ब, नाता गोता, इष्ट मित्र, छर छिमेकी, हितैषी, मितेरी सम्बन्ध कायम गरी सामाजिक अन्तर्निर्भरता कायम गर्दै आएका छौँ। विभिन्न धार्मिक ग्रन्थमा परिवारको, कुल कुटुम्बको, गुरुकुल तथा आश्रमको, धार्मिक सभा सम्मेलनको, सांस्कृतिक गतिविधिहरूको अभ्यासको प्रचलनबाट सामाजिक अन्तर्निर्भरता प्रकट गरिएको देखिन्छ। गोष्ठी, सभा सम्मेलन हुने, आपसी छलफल हुने, समाज सेवाका व्यवसायिक विभिन्न उद्देश्यका बारेमा कुराकानी हुने, समाजमा रहन आवश्यकताहरू परिपूर्ति गर्न विभिन्न संस्थाहरूसँग आबद्ध हुने गरिन्थ्यो। जनमन 20 जनगण कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ। समयक्रमसँगै ज्ञान आर्जन गर्ने संस्थाहरू, प्रशासनिक केन्द्रहरू, सेवा समूहहरू, पशुपालन, सिप, व्यापार, सुरक्षा समूह जस्ता विभिन्न सामाजिक संरचनाहरू निर्माण गरिएको देखिन्छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू, प्रशासनिक केन्द्रहरू, अड्डा अदालतहरू, प्रदेश तथा पालिकाहरू लगायतका संस्थाहरू स्थापना भएको देखिन्छ। संयुक्त राष्ट्र सङ्घ, विश्व व्यापार सङ्गठन, रेड क्रस सोसाइटी, साक, युनिसेफ, ILO, मानव अधिकार, इन्टरपोल जस्ता विश्व स्तरीय संस्थाहरूदेखि स्वदेशी संस्थाहरू पनि स्थापना भएको देखिन्छ। विभिन्न सामाजिक संस्थाहरू, धार्मिक संस्थाहरू, आर्थिक संस्थाहरू, राजनीतिक संस्थाहरू, सेवामूलक संस्थाहरू पनि समयक्रम अनुसारै स्थापना हुँदै गएको देखिन्छ। यसरी एक व्यक्तिले अर्को व्यक्तिसँग, एक संस्थाले अर्कोसित, एक देशले अर्को देशसँग सम्बन्ध कायम गर्ने अन्तर्निर्भर रही सामाजिक सांस्कृतिक गतिविधिहरू रहेका छन्। यही थियो हाम्रो पाठ 2 मा चाहिँ। अब यसपछि अब हामी दर्शनहरूको बारेमा पढ्नेछौँ र योभन्दा अगाडिको चाहिँ पाठहरूको बारेमा सबै भिडियो हामीले अपलोड गरिसकेका छौँ। तपाईँले डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ।